नमस्कार। दैनिक पत्रपत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेल सिन्हा। आज मिति 2080 साल जेठ 10 गते बुधबार, जेठ शुक्ल पक्ष पंचमी तिथि, तदनुसार मे 24 सन् 2023, नेपाल सम्वत 1143। आज प्रकाशित पत्र पत्रिकाहरूले राष्ट्रिय सभाबाट सरकारको आगामी वर्षको नीति तथा कार्यक्रम पारित भएको विषय र नक्कली भूटानी शरणार्थी सम्बन्धी विषयलाई मुख्य प्रसंग बनाएर समाचार छापेका छन्। कार्यक्रम अखबारमा हामीले सबैभन्दा पहिला गोरखापत्र राष्ट्रिय दैनिकले प्रकाशित गरेको समाचारलाई लिँदैछौ। राष्ट्रिय सभा सरकारको नीति तथा कार्यक्रम पारी शीर्षक रहेको छ। राष्ट्रिय सभाले आर्थिक वर्ष 2080-81 का लागि नेपाल सरकारको नीति तथा कार्यक्रम पारित गरेको छ। सभामा नीति कार्यक्रम निर्यार्थ प्रस्तुत हुँदा प्रमुख प्रतिपक्षी नेकपा एमालेका सदस्यले विपक्षमा ध्वनि संकेत गरे पनि बहुमतले पारित भएको हो। राष्ट्रिय सभाको मंगलबार बसेको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले नीति तथा कार्यक्रममाथिको छलफल र सवाल जवाब सम्पन्न भएपछि निर्यार्थ प्रस्तुत गर्नुभयो। नीति तथा कार्यक्रममा नेकपा एमालेबाट निर्वाचित सदस्य तुलसा दाहाल, विमला घिमिरे तथा डाक्टर विमला राई पौडेलले संशोधन प्रस्ताव दर्ता गर्नु भएको थियो। तीनवटै संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भए। राष्ट्रपति रामचन्द्र पौडेलले जेठ 5 गते संघीय संसदका दुवै सदनको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको थियो। नीति तथा कार्यक्रममाथि जेठ 7 गतेदेखि छलफल शुरू भएकोमा छलफलको अन्तिम दिन जेठ 9 गते मंगलबार 17 जना सदस्यले आफ्नो धारणा राख्नुभयो। पारित हुनु अघि नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जवाफ दिनु भएको थियो। त्यस अवसरमा उहाँले नीति तथा कार्यक्रमको कार्यान्वयनले जनतामा राज्यप्रतिको विश्वासमा बढ़ोत्तरी हुने बताउनुभयो। राष्ट्रिय सभा सरकारको नीति तथा कार्यक्रम पारी शीर्षकमा आज गोरखापत्र दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आज नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा सरकारले पूर्णता पायो शीर्षकमा खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई लिँदैछौ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 5 महिनापछि पूर्णता पाएको छ। गत 10 पुसमा प्रधानमन्त्री नियुक्त हुनुभएका प्रचण्डले मंगलबार 2 मन्त्री थपेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। यस बीचमा प्रधानमन्त्रीले 2 पटक विश्वासको मत लिइसक्नु भएको छ। प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपति रामचन्द्र पौडेलले जसपाका सांसद वीरेन्द्र महतोलाई वन तथा वातावरण मन्त्री र परिमिला कुमारी यादवलाई शिक्षा विज्ञान तथा प्रविधि राज्य मन्त्रीमा नियुक्त गरेसँगै मन्त्री परिषदले पूर्णता पाएको हो। 5 महिनापछि पायो सरकारले पूर्णता। यो नयाँ पत्रिका दैनिकले आज प्रकाशित गरेको समाचार हो। नक्कली भूटानी शरणार्थी प्रकरणमा बिचौलियाहरूको बयान, रेस्टुरेन्टमा भेटेर गृह मन्त्रालय मन्त्री क्वार्टरदेखि प्रधानमन्त्री निवाससम्म पुगेर रकम बुझायौं शीर्षकमा समाचार प्रकाशित छ। यो समाचारमा विभिन्न व्यक्तिहरूले बयानका क्रममा दिएको कुरालाई उद्धृत गरिएको छ। राजनीतिक र प्रशासनिक नेतृत्वलाई पोल्ने बिचौलियाद्वय केशव दुलाल र सानु भण्डारीको बयान समेत यो समाचारमा उल्लेख गरिएको छ। विभिन्न व्यक्तिको बयानलाई समाचारमा उल्लेख गरिएको छ। सबैभन्दा पहिला तत्कालीन प्रधानमन्त्री ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य बारे समाचारमा लेखिएको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीका प्रमुख स्वकीय सचिव राजेश बज्राचार्यले प्रधानमन्त्री क्वार्टर बालुवाटारमा ऊर्जा मन्त्री टोप बहादुर रायमाझीको प्रमुख स्वकीय सचिव तथा लीला जीसी मार्फत मलाई बोलाई 2076 असोजमा 1 करोड़ नगद बुझी लिनुभयो। त्यसै गरी अर्को पनि बयानलाई यहाँ उद्धृत गरिएको छ। बादल र उहाँकी पत्नी नैना र छोरा प्रतीक बारे तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलले तपाईँ र तपाईंको आफन्तलाई भूटानी शरणार्थी बनाई अमेरिका पठाइदिन्छु भनी निजका छोरा प्रतीक मार्फत मन्त्री क्वार्टर पुलचोकमा बोलाई निज रामबहादुर थापा बादलले राष्ट्रिय सभाको चुनाव हुनुभन्दा अगाडि 3 करोड़ नगदै बुझी लिएको प्रतीक थापाले नक्साल नीलगिरी थकाली भान्साघरको आँगनको उत्तरतर्फ रहेको होटलको माथिल्लो तलामा बोलाई 2076 असोजमा 1 करोड़ बुझी लिएको। यो
केशव दुलालको बयानलाई समाचारमा जोडिएको छ। त्यसैगरी पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी र उहाँका पीए लीला जीसीबारे केशव दुलालको बयानलाई यहाँ उल्लेख गरिएको छ। तत्कालीन ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका पीए लीला जीसीले प्रधानमन्त्रीकोमा पैसा पुगिसक्यो, मन्त्री परिषदको सामाजिक विकास समितिबाट भुटानी शरणार्थीको विषय निर्णय गर्नुपर्ने रहेछ, ऊर्जा मन्त्रीज्यू र मलाई पनि रकम चाहियो भनी ऊर्जा मन्त्रीको क्वार्टर पुलचोकमा बोलाई सामाजिक विकास समितिबाट निर्णय भएको अघिल्लो दिन बेलुका 1 करोड़ नगदै बुझी लिएका हुन्। त्यसैगरी अर्को प्रसंग पनि यहाँ रहेको छ। बागमतीका पूर्व मन्त्री डाक्टर अजय क्रान्ति साक्य र काठमाडौँका तत्कालीन मेयर साक्यका पीए राजेश्वर स्थापित बारे केशव दुलालले दिएको बयान नयाँ पत्रिकाले यो समाचारमा उल्लेख गरेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीका पूर्व सल्लाहकार डाक्टर अजय क्रान्ति साक्य, तत्कालीन इजरायलका लागि नेपाली राजदूत अञ्जना साक्यका श्रीमान र तत्कालीन काठमाडौँ महानगरपालिकाका मेयर विद्या सुन्दर साक्यका निजी सचिव राजेश्वर स्थापितले सामाजिक समितिबाट भुटानी शरणार्थीलाई निर्णय गर्न माथि रकम अपुग भयो भनी तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल बस्ने पुलचोकमा रहेको मन्त्री क्वार्टरमा गृहमन्त्री रामबहादुर थापा बादल र ऊर्जा मन्त्री टोपबहादुर रायमाझीसँग मिटिङ गराइसकेपछि तपाईहरूको काम हुने भयो भनी डाक्टर अजय क्रान्ति साक्य र राजेश्वर स्थापितले जनै 1 करोड़ बुझी लिएको यो बयानका क्रममा आरोपित केशव दुलालको बयान हो। त्यसैगरी पूर्व गृह सचिव प्रेम कुमार राई बारे केशव दुलालले दिएको बयानलाई यहाँ उल्लेख गरिएको छ। तत्कालीन गृह सचिव प्रेम कुमार राई डाक्टर इन्द्रजित राई मार्फत गृह मन्त्रालयको सचिवको कार्यकक्षमा बोलाई 2076 असारमा 3 करोड़ नगदै बुझी लिएको। त्यसैगरी तत्कालीन गृह सचिव टेकनारायण पाण्डेको बारेमा केशव दुलालले दिएको बयान पनि यहाँ उल्लेख गरिएको छ। टेकनारायण पाण्डेले म र मेरा आफन्तलाई भुटानी शरणार्थी बनाई अमेरिका पठाइदिने भनी विश्वास दिलाएपछि मैले निजलाई 1 करोड़ 24,50,000 रुपियाँ दिएको हुँ। रकम दिँदा के कहाँ ल्याइदिन पर्यो भनी निजलाई सोद्धा निजले गृह मन्त्रालयमा नै ल्याइदिनु भनेको हुँदा मैले पटक पटक गरी निज कार्यरत रहेको कार्यालयमा रहेको गोप्य कोठामा लगी उक्त रकम नगदै बुझाएको हुँ। यो केशव दुलालले विभिन्न व्यक्तिलाई बयानका क्रममा भनेको कुरा हो। त्यसैगरी सानु भण्डारीको बयान संक्षेपमा यो समाचारमा उल्लेख गरिएको छ। बादलका तत्कालीन सल्लाहकार इन्द्रजित राई बारे सानु भण्डारीको बयान यहाँ उल्लेख गरिएको छ। मैले 2076 असार 2 गतेतिर नीरज राई र इन्द्रजित राईलाई सँगै होटलमा भेटी नगद 1 करोड़ 50 लाख दिएको हुँ। सो रकम मैले राईलाई दिने बेलामा उहाँको चालक हटिएका हाल एकिन नाम थाहा नभएको प्रहरी पनि सँगै हुनुहुन्थ्यो। उहाँलाई पनि मैले पैसा दिएको कुरा याद छ। 2076 साउन 14-15 गते मैले रकम इन्द्रजित राईलाई बुझाएको हुँ। त्यति बेला राईले हाल बसोबास गरिरहेको गोदाबारीमा घर किन्न लाग्नु भएको थियो। बादल पत्नी नैनाकला बारे सानु भण्डारीले दिएको बयान यस्तो छ। मैले 2076 साउन 25 गते मन्त्री क्वार्टर पुलचोकमा गई नैनाकला थापालाई नगदै 1 करोड़ रुपियाँ बुझाएको हुँ। त्यसबेला इन्द्रजित राईको सुरक्षामा खटिएका प्रहरी पनि सँगै हुनुहुन्थ्यो। मलाई इन्द्रजित राईले यो गाड़ी सचिवज्यूको हो, उक्त रकम गाड़ीमा राखिदिनु भनेर भनेको हुँदा साथमा लिई गएको नगद 1 करोड़ गाड़ीमा राख्न लगाई सचिव प्रेम कुमार राईको कार्यकक्षमा बोलाएको हुँदा म निजको कार्यकक्षमा गएको हुँ। टोपबहादुर रायमाझीका छोरा सन्दीप बारे सानु भण्डारीले दिएको बयान पनि यो समाचारमा उल्लेख गरिएको छ। बरामदी डायरीको पाना 29 माघ 2072 शुक्रबार लेखिएको सन्दीप रायमाझी भाइलाई दिएको रकम विवरण शीर्षकमा 2074 वैशाख 4 गतेदेखि 74-36 गतेसम्म 20 पटक गरी 69,65,500 दिएको भनी लेखिएको रकम लिने सन्दीप रायमाझी भन्ने व्यक्ति पूर्व उप प्रधानमन्त्री तथा ऊर्जा मन्त्री टोपबहादुर रायमाझीका छोरा हुनुहुन्छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा बिचौलियाहरूको बयान, रेस्टुरेन्टमा भेटेर गृह मन्त्रालय मन्त्री क्वार्टरदेखि प्रधानमन्त्री निवाससम्म पुगेर रकम बुझायौं शीर्षकमा आज नयाँ पत्रिका दैनिकले अग्र पृष्ठमा प्रमुख समाचार प्रकाशित गरेको छ।
आजको कान्तिपुर दैनिकले पनि नक्कली भुटानी शरणार्थी प्रकरणको विषयलाई अग्र पृष्ठमा प्रमुख समाचार बनाएर प्रकाशित गरेको छ। नक्कली शरणार्थी प्रकरणमा बयान, सिंहदरबार र बालुवाटार भित्रै भएका थिए करोड़का लेनदेन समाचार शीर्षक रहेको छ। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने प्रपञ्चमा लागेको गिरोहका नाइके सानु भण्डारीले सरकारी तहबाट काम लगाउन सिंहदरबारदेखि मन्त्री क्वार्टर र प्रधानमन्त्री निवास बालुवाटारसम्म पुगेर पैसा बुझाएको दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी बनाउन मन्त्री सचिव र मन्त्रीका सल्लाहकारलाई सोझै र निकटस्थ मार्फत रकम बुझाएको बयान उनले दिएका छन्। तत्कालीन गृहमन्त्री रामबहादुर थापा, उहाँकी पत्नी नयनाकला, छोरा प्रतीक, सुरक्षा सल्लाहकार इन्द्रजित राई, तत्कालीन गृह सचिव प्रेम कुमार राई, पूर्व उप प्रधानमन्त्री टोप बहादुर रायमाझी, उहाँका छोरा सन्दीप र त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीका स्वकीय सचिव राजेश बज्राचार्य तथा सल्लाहकार अजय क्रान्ति साक्य, तत्कालीन गृहमन्त्री बालकृष्ण खाड़, उहाँका स्वकीय सचिव नरेन्द्र केसी, गृह सचिव टेकनारायण पाण्डे लगायतलाई रकम बुझाएको भण्डारीको भनाइ छ। नक्कली शरणार्थी प्रकरणमा बयान, सिंहदरबारदेखि बालुवाटार भित्रै भएका थिए करोड़का लेनदेन, कान्तिपुर दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। यो आजको कान्तिपुर दैनिकले अग्र पृष्ठमा नै 875 नक्कली शरणार्थीको फाइल रोक्दा ताप्लेजुङ सरुवा शीर्षकमा समाचार प्रकाशित गरेको छ। सजिलै धन कमाउने प्रपञ्चमा राज्य शक्ति र सत्ताको दुरूपयोग कतिसम्म हुन सक्छ भन्ने उदाहरण हुनुहुन्छ सुरेन्द्र राज दाहाल। नक्कली भुटानी शरणार्थीको फाइल सदर नगरेकै कारण 2 वर्ष अघि उहाँलाई तत्कालीन गृहमन्त्री बालकृष्ण खाँड र सचिव टेकनारायण पाण्डेले बेलडाँगी दमक भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति प्रमुखबाट ताप्लेजुङ सरुवा गरिदिनु भएको थियो। संयोग खाँड पक्राउ परेकै दिन वैशाख 27 मा उहाँको ताप्लेजुङबाट इलाका प्रशासन कार्यालय दमकमा सरुवा भएको छ। 875 नक्कली शरणार्थीको फाइल रोक्दा ताप्लेजुङ सरुवा शीर्षकमा आज कान्तिपुर दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। आजको नेपाल समाचार पत्रले सिंहदरबारका मन्त्रालयहरू मिटिङका अखडा, सहसचिव सधैँ मिटिङमा व्यस्त तर उपलब्धि छैन शीर्षकमा खबर प्रकाशित गरेको छ। सिंहदरबारका मन्त्रालयदेखि अन्य अधिकांश सरकारी कार्यालयका हाकिमहरू नीति निर्माण तथा सेवा प्रवाह दिन छाडेर अधिकांश समय मिटिङमा व्यस्त हुने गरेका छन्। मन्त्रालयमा सचिवदेखि जुनसुकै समयमा पनि मिटिङमा व्यस्त हुने गर्दा सेवाग्राही र उच्च पदस्थलाई भेट्न पाउने अवसर समेत हुँदैन। सचिव र सहसचिवलाई भेट्न घण्टौं कुर्नुपर्ने अवस्था छ। मन्त्रालयमा 3 जसो मिटिङ हुने भए पनि मिटिङले गरेका मध्ये 80% भन्दा बढ़ी निर्णय कार्यान्वयन नै नहुने गरेको सरकारी अधिकृतको दावी छ। सिंहदरबारका मन्त्रालयहरू मिटिङका अखडा शीर्षकमा आज नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको कान्तिपुर दैनिकले आफ्नो भित्री पृष्ठमा नागरिकता विधेयकमा राष्ट्रपतिले खोजे संवैधानिक आधार शीर्षकमा खबर प्रकाशित गरेको छ। नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरणका लागि सत्ता गठबन्धनका शीर्ष नेताले गरेको आग्रहमा राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक आधार खोज्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल, कांग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, उप प्रधान तथा रक्षा मन्त्री बहादुर खड्का, कानून मन्त्री धनराज गुरूङ सहित कानून सचिव धनराज गेवाली र महान्यायाधिवक्ता दिनमणि पोखरेल लगायतको टोली मंगलबार राष्ट्रपति कार्यालय पुगेको थियो। नागरिकता विधेयक बारे लामै छलफल भए पनि निष्कर्षमा नपुगिएको कानून मन्त्री गुरूङले बताउनुभयो। राष्ट्रपतिले विधेयक जारी गर्न कानूनी टेको खोजेकाले त्यसबारे सरकारले थप परामर्श गर्ने उहाँको भनाइ छ। भेटमा राष्ट्रपति पौडेलले एकपटक अस्वीकृत भइसकेको विधेयकबारे संवैधानिक प्रबन्ध प्रष्ट नभएकाले यथास्थितिमा जारी गर्न नसकिने भन्दै आफूलाई सरकारले नै संवैधानिक आधार उपलब्ध गराउनुपर्ने बताउनु भएको थियो। नागरिकता विधेयकमा राष्ट्रपतिले खोजे संवैधानिक अधिकार आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब केही बेर विज्ञापन र सन्देश।
सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। अब पत्र पत्रिकामा भएका बाँकी प्रसंग छोटकरीमा आज गोरखापत्र दैनिकले सरकारमा सहभागी हुन केन्द्रको निर्णय पर्खिँदै नागरिक उन्मुक्ति शीर्षकमा खबर प्रकाशित गरेको छ। मन्त्रालय बाँडफाँडमा चित्त नबुझ्दा सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदमा सहभागी नभएको नागरिक उन्मुक्ति पार्टी अब केन्द्रको निर्णय कुरिरहेको छ। मन्त्री परिषदमा सामेल हुने वा नहुने बारे तत्काल निर्णय नलिएर सो पार्टीले केन्द्रीय तहको निर्णय कुरिरहेको हो। सरकारमा सहभागी हुन केन्द्रको निर्णय पर्खिँदै नागरिक उन्मुक्ति शीर्षकमा आज गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। महँगोमा चीनबाट सैन्य सामग्री किन्दै सेना, यो नागरिक दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार शीर्षक हो। कार्यक्रम अखबारमा अब हामी यसै प्रसंगलाई जोड्दैछौ। नेपाली सेनाले संयुक्त राष्ट्र संघीय मिशन शान्ति सेनाका लागि 6 अर्ब रुपियाँ बराबरका सैनिक सामग्री खरिद गर्न लागेको छ। सेनाले छिमेकी मुलुक चीनबाट 6 अर्ब रुपियाँ बराबरका 26 वटा आर्मोर्ड पर्सोनेल क्यारियर एपीसी र हतियार खरिदका लागि अन्तिम चरणमा पुर्याएको छ। शेरबहादुर देउवा नेतृत्वको पूर्ववर्ती सरकारले चीनबाट 26 वटा एपीसी र 72 वटा अन्य सामग्री खरिदका लागि निर्णय गरेको थियो। सो निर्णयलाई पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारले कार्यान्वयन गर्न सेनालाई अनुमति दिएको स्रोतले जनाएको छ। स्रोतका अनुसार सेनाले चीनबाट 10,000 थान सीक्यू राइफल समेत खरिद गर्ने भएको छ। महँगोमा चीनबाट सैन्य सामग्री किन्दै सेना, आज नागरिक दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। जसले कृत्रिम खुट्टाका भरमा चढे सगरमाथा, यो अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा प्रकाशित गरेको समाचार हो। रोल्पाका हरिबुढा मगरले सन् 2010 मा अफगानिस्तानको लड़ाईमा आफ्ना दुवै खुट्टा घुँडाभन्दा माथि गुमाउनु भएको थियो। उहाँ जति बेला ब्रिटिश सेनामा कार्यरत हुनुहुन्थ्यो। उहाँ पूर्व ब्रिटिश गोर्खा सैनिक मगरले त्यसको करिब 13 वर्षपछि कृत्रिम खुट्टाको भरमा सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गर्नु भएको छ। कीर्तिमानी आरोही बनेर काठमाडौँ फर्किनु भएका मगरलाई मंगलबार त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरियो। जसले कृत्रिम खुट्टाका भरमा चढे सगरमाथा शीर्षकमा आज अन्नपूर्ण पोस्ट दैनिकले अग्र पृष्ठमा खबर प्रकाशित गरेको छ। सत्र वर्षदेखि उही बाचा, आगामी वर्ष हुम्ला सदरमुकाममा सड़क शीर्षकमा आज कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। करिब 2 दशक भयो सरकारले आफ्ना नीति तथा कार्यक्रम होस् या बजेट वर्षेनी हुम्ला सदरमुकामलाई सड़क सञ्जालबाट जोड्ने भनेर उल्लेख गर्दै आएको छ। तर नीति कार्यक्रम र बजेटमा सजिलै उल्लेख गरिए जसरी यहाँ सड़क सञ्जाल पुग्न सहज भएको छैन। शुरूमा आर्थिक वर्ष 2063-64 को बजेटमा सरकारले हुम्ला लगायतका जिल्लालाई सदरमुकामलाई राष्ट्रिय सड़क सञ्जालसँग जोड्ने भनेर उल्लेख गरेको थियो। 17 वर्षदेखि उही बाचा, आगामी वर्ष हुम्ला सदरमुकाममा सड़क शीर्षकमा कान्तिपुर दैनिकले खबर प्रकाशित गरेको छ। सड़क निर्माण छिटो सम्पन्न गर्न ध्यानाकर्षण, यो गोरखापत्र दैनिकको समाचार हो। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम चौथो खण्डको जोमसोम क्षेत्रमा सड़क निर्माणलाई तीव्रता दिन स्थानीयले आयोजनाको ध्यानाकर्षण गराएका छन्। जिल्लाको घरबझोङ गाउँपालिका 4 जोमसोमका स्थानीयले सोमबार कालीगण्डकी कोरिडोर बेनी जोमसोम कोरोला सड़क आयोजना बारे ध्यानाकर्षण गराएका हुन्। सड़क निर्माण छिटो सम्पन्न गर्न ध्यानाकर्षण शीर्षकमा आज गोरखापत्र दैनिकले खबर प्रकाशित गरेको छ।
शेयर बजारमा उच्च सुधार, यो गोरखापत्र दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। लगातार ओह्रालो लागेर लगानीकर्तालाई निराश बनाएको शेयर बजार उच्च अंकले सुधारिएको छ। नेप्से परिसूचकसँगै कारोबार रकम पनि 2 अर्ब 20 करोड़ रूपियाँ भन्दा बढ़ी भएको छ। पछिल्लो दिनमा 1 अर्ब भन्दा पनि तल सीमित रहेको कारोबार रकम 3 महिना यताकै उच्च सुधार भएको हो। शेयर बजारमा उच्च सुधार शीर्षकमा गोरखापत्र दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। प्राथमिकता क्षेत्रमा लक्ष्य भन्दा बढ़ी, निजी क्षेत्रमा 3%, कारोबार दैनिकको अग्र पृष्ठमा रहेको खबर हो। यो बैंक तथा वित्तीय संस्थाहरूले प्राथमिकता प्राप्त क्षेत्रहरूमा भन्दा लक्ष्य बढ़ी कर्जा लगानी गरेका छन्। निजी क्षेत्रतर्फ जाने कर्जा भने लक्ष्यको 3% मात्र छ। चालू आर्थिक वर्षको अन्तिम समय नजिकिँदै गर्दा बैंक तथा वित्तीय संस्थाहरूलाई मौद्रिक नीतिले राखेको लक्ष्य भेटाउन दबाव छ। अन्य क्षेत्रमा मौद्रिक नीतिको लक्ष्य पूरा हुने देखिए पनि निजी क्षेत्रतर्फको कर्जा विस्तारमा भने असफल हुने सम्भावना देखिएको छ। प्राथमिकता क्षेत्रमा लक्ष्य भन्दा बढ़ी, निजी क्षेत्रमा 3% शीर्षकमा कारोबार दैनिकले अग्र पृष्ठमा समाचार प्रकाशित गरेको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई दिने तालिम खारेज, यो नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा प्रकाशित गरेको समाचार हो। तालिम प्रदायक संस्थाहरूले अभिमुखीकरण तालिमको प्रमाणपत्र बेच्न थालेपछि श्रम मन्त्रालयले अनिवार्य तालिम लिनुपर्ने व्यवस्था नै खारेज गर्ने भएको छ। वैदेशिक रोजगारीमा जाने कामदारलाई गन्तव्य मुलुकको नीति नियम, संस्कृति, भाषा लगायतका विषयमा जानकारी दिन पूर्व प्रस्थान अभिमुखीकरण तालिमको व्यवस्था खारेज गर्न लागि हो। वैदेशिक रोजगारीमा जाने कामदारलाई दिने तालिम खारेज गरिँदै शीर्षकमा आज नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा खबर प्रकाशित गरेको छ। अब विभिन्न राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीय छोटकरीमा आज गोरखापत्र दैनिकले राजनीतिक दलको पारदर्शिता शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। दोषीले उन्मुक्ति नपाउन्, यो नेपाल समाचार पत्रको सम्पादकीय हो। त्यसैगरी आजको नागरिक दैनिकले शरणार्थी प्रकरण शुद्धिकरणको अवसर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आज कान्तिपुर दैनिकले कर्णालीलाई खाद्यान्न शीर्षकमा कमिशन फलाउने उद्यम बन्द गर शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। आज अन्नपूर्ण पोस्ट दैनिकले विमानस्थलको बोझ शीर्षकमा सम्पादकीय प्रकाशित गर्दा कारोबार राष्ट्रिय दैनिकले व्यापार घाटा कम गर्न विद्युत निर्यात शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। पत्र पत्रिकामा प्रकाशित यिनै प्रसंगहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने राजु थापालाई धन्यवाद। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।